नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, मुराधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। दिगो आर्थिक विकास लक्ष्य पूरा गर्न निजी क्षेत्रको सहकार्य आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। नयाँ वित्तीय लगानीको अवधारणा खोज्ने प्रतिबद्धता। राप्रपाद्वारा 2046 पछिका उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिनको माग। सबै भ्रष्टाचार काण्डका फाइल खोल्न आग्रह। महानगर क्षेत्रभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जनालाई कारबाही। शैक्षिक संस्था वरपर बाँड्न नपाउने नियम उल्लङ्घनपछि कारबाही गरिएको भनाई। अल कादिर ट्रस्ट मुद्दामा गिरफ्तार भएका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान रिहा। 2 हप्ताका लागि अन्तरिम जमानत प्राप्त। र शहीद स्मारक A डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा पुलिसले संकटा हरायो। अर्को खेलमा हिमालयन र मनाङ मर्स्याङ्दीको बराबरी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दहालले मुलुकमा दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्न निजी क्षेत्र र वित्तीय संस्थाहरूको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको इन्टरनेसनल कन्फरेन्स अन फाइनेन्सिङ फर नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सरकार दिगो विकासका लागि वित्तीय संस्था, विकास साझेदारहरू र निजी क्षेत्रसँग प्रभावकारी साझेदारी गर्न उत्सुक रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले दिगो विकासका लक्ष्यहरू पूरा गर्न लगानी आवश्यक पर्ने मुख्य क्षेत्रहरू पहिचान गरिरहेको पनि बताउनुभयो। उहाँले दिगो विकास लक्ष्य पूरा गर्नको लागि भौतिक पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि र उत्पादन समावेश रहेको बताउनुभयो। उहाँले नेपालले दिगो समाधान मार्फत लगानीको खाडल पूरा गर्ने प्रयासमा रहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकार विदेशी लगानी आकर्षित गर्नका लागि अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। लीगल, रेगुलेटरी, प्रोसिड्युरल एन्ड इन्स्टिट्युशनल रिजिम टु स्ट्रेन्थन बिजनेस एन्ड इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट and opportunities in Nepal by offering and enabling investment climate, adequate protection and providing necessary fiscal incentives and other facilities, including effective hand-holding of valued investors during the entire business life cycle. प्रधानमन्त्री दाहालले नेपाल सरकारले विकासका लक्ष्य हात पार्नका लागि यसअघि नै लगानीका क्षेत्र तय गरेको र लगानीका लागि संस्थागत र संरचनागत व्यवस्था गरिरहेको बताउनुभयो। उहाँले विश्वमा उदाउँदै गरेका नयाँ वित्तीय लगानीका अवधारणाको खोजीमा सम्मेलन आयोजना हुनु निकै सान्दर्भिक भएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूलाई नाफामुखी बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित लगानी बोर्डको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले परियोजनाहरूलाई नाफामुखी बनाउनेतर्फ केही द्रुत निजी विकास क्षेत्रलाई सामेल गर्ने अवसर मिल्ने पनि उहाँले बताउनुभयो। उहाँले प्रतिफलको आन्तरिक दर र परियोजनामा लगानी गरिएको जोखिम, सम्पत्तिको प्रतिफल लगायतमा छलफल चलाउन जरुरी रहेको बताउनुभयो। उहाँले देशलाई राष्ट्रिय गौरव र रणनीतिक परियोजनाहरू सञ्चालन गर्न सक्षम बनाउने अवसरहरू सिर्जना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्रोत बाँडफाँडको प्रक्रिया राष्ट्रिय स्वामित्वको हुनुपर्ने र राष्ट्रिय संस्थाहरूलाई कमजोर पार्न नहुने उल्लेख गर्नुभयो। उहाँले पर्यटन, जलविद्युत, कृषि, व्यवसाय र आईटी लगायतका क्षेत्रबाट नेपालले तुलनात्मक रूपमा लाभ लिन सक्ने पनि बताउनुभयो। उहाँले पर्यटन, जलविद्युत, कृषि, व्यवसाय र आईटी क्षेत्रमा लगानी विस्तार गर्न सरकार अनुकूल वातावरण र आकर्षक दर सुनिश्चित गर्न तयार रहेको बताउनुभयो। उहाँले आगामी दिनमा सम्भाव्य वित्तीय साधनको विकास गर्न निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। ग्रीन बॉन्ड्स एन्ड ग्रीन लोन्स एमङ अदर्स हैज टॉट अस टु शेयर द स्टेट रेस्पोन्सिबिलिटी अफ रिसोर्स मोबिलाइजेसन बाई अदर एक्टर्स इन्क्लुडिङ डेभलपमेन्ट फाइनान्स इन्स्टिट्युसन एन्ड प्राइभेट इन्स्टिट्युसन। The underlying principle, however, remains the same: collaboration to maximize development impact and increase welfare of the people. मन्त्री महतले नेपालमा प्रत्यक्ष वैदेशिक लगानी दक्षिण एसियामा प्रभावित कोषको 0.3% मात्र रहेको उल्लेख गर्नुभयो। मुलुकको विकास रोकिनुमा भ्रष्टाचार मुख्य कारण हो। देशलाई अधोगतितर्फ धकेल्ने भ्रष्टाचार राजनीतिमा पस्यो अनि कर्मचारी तन्त्रमा पनि पस्यो। यी दुवै क्षेत्रको राम्ररी चिरफाड नगर्ने हो भने मुलुकको कल्याण नहुने निश्चित जस्तै भएको छ। तर नेपाली राजनीति यसका लागि तयार नै हुँदैन। नेताहरूले स्वार्थको डम्फु बजाउन बाहेक अरू केही जानेकै छैनन्। तसर्थ नेपाली राजनीति अहिले भ्रष्टाचारका काण्डले भरिभराउ भएको छ। वाइड बडी, एनसेल, 4G, 33 किलो सुन काण्ड, क्यान्टनमेन्ट घोटाला र नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका थुप्रै काण्डहरू नेपाली राजनीतिसँग अहिले जोडिएका छन्। यसको निराकरणका लागि भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। एक रिपोर्ट। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन नेतृत्वको टोलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न माग गरेको छ। त्यस्तै अवैध सम्पत्ति जफतको समेत माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको इमान्दारितापूर्वक छानबिन गर्न पनि राप्रपाले माग गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्देनले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी उम्किन नहुने र निर्दोष फस्न नहुने कुरा आफूहरूले राखेको बताए। त्यसै गरी विगतमा भएका ठूला भ्रष्टाचार काण्डको फाइल खोल्न पनि माग गरिएको उनले जानकारी दिए। ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू पनि अब खोलिनुपर्छ। 2046 साल पछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र अवैध सम्पत्तिहरू जफत गरिनुपर्दछ भनेर हामीले ज्ञापन पत्र मार्फत सरकारलाई सचेत गरायौँ र यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुवैतर्फ उभिन्छ भनेर हामीले आफ्नो ज्ञापन पत्रमै स्पष्ट लेखिराखेका छौँ र सदनमा पनि भन्यौँ र अहिले पनि तपाईहरुसँग पनि हामी भनिराखेका छौँ। यो दलको त्यो दलको यो पक्षको उ पक्षको भन्ने होइन, कुनै पनि भ्रष्टाचारी अब यसबाट उन्मुक्ति पाउने अवस्था सिर्जना हुनु हुँदैन। सबैलाई छानबिनको दायराभित्र ल्याउनु पर्दछ। जसको नामहरु अहिले देखिएको छ, जोडिएको छ, उनीहरु सबैलाई कारबाहीको दायरामा ल्याएर सत्य तथ्य सार्वजनिक गरिनुपर्छ। ठूला माछा त बाँकी नै छ। प्रधानमन्त्रीले म यसबाट पछि हट्दिन भन्नुभएको छ। यो चुनौतीलाई मैले अवसरमा बदल्छु भनेर भन्नुभएको छ। अवश्य यो मात्रै होइन, अरू पनि ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् जो चाहिँ बीचैमा छोपिएका छन्, डिसमिस पारिएको छ, निष्क्रिय पारिएको छ। ललिता निवास जग्गा प्रकरण काण्डको कुरा होस्, वाइड बडीको कुरा होस्, यस्ता कैयौं काण्डहरू छन् जो सबै पुराना फाइलहरू समेत खोलिनु पर्दछ। त्यसै गरी राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दहालले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय जगतको पनि भएको उल्लेख गरेको जानकारी दिए। उनले वाइड बडी, एनसेल, 4G, 33 किलो सुन काण्ड र क्यान्टोनमेन्ट घोटाला काण्डको समेत छानबिनको माग गरिएको स्पष्ट गरे। भुटानी शरणार्थीका केसमा मात्र होइन, वाइड बडी, एनसेल, 4G, 33 किलो सुन काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड लगायतका आजसम्म भएका नेपालका ठुला बिग स्क्यामहरूलाई प्रधानमन्त्रीज्यूले छानबिन गरेर अगाडि बढाउनु पर्यो। त्यसमा चाहिँ हामी प्रधानमन्त्रीलाई साथ र समर्थन छ हाम्रो भन्ने विषयवस्तुमा हामीले कुरा गर्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशैभरि मुलुकका 77 वटा जिल्लामा चाहिँ आज सिडिओ कार्यालय मार्फत चाहिँ प्रधानमन्त्रीलाई दबाब स्वरूप, प्रधानमन्त्रीलाई समर्थनका स्वरूपमा हामीले पत्रचार गर्ने भन्ने कुरा रह्यो। र अर्को कुरा चाहिँ त्यो जवाफमा प्रधानमन्त्रीले प्रष्टै भन्नुभयो, भुटानी शरणार्थी केसमा हामी मात्र होइन, नेपाली मात्र होइन, विदेशीहरू पनि यसमा लागेका छन् र युनाइटेड नेसनदेखि लगेर संयुक्त राज्य अमेरिकादेखि लगेर हरेक यसमा लागेका छन्। यसमा कोही छुट्नेवाला छैन। यो मुद्दा नेपालीको मात्र भएन, यो मुद्दा अन्तर्राष्ट्रिय जगतको पनि भयो भन्ने हिसाबले भएको छ। र प्रधानमन्त्रीको यसो आशय बुझ्दा चाहिँ नेपालीहरू भन्दा पनि अमेरिकाको कानुनले चाहिँ ज्यादा दबाब दिएर चाहिँ यो काम भयो जस्तो चाहिँ महसुस भयो र स्वयं प्रधानमन्त्रीले पनि यो कुरा चाहिँ घुमाउरो पारामा भन्नुभयो। प्रमुख सचेतक शाहीका अनुसार राप्रपाले शुक्रबार 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत पनि ज्ञापन पत्र बुझाएर प्रधानमन्त्रीलाई दबाब दिएको छ। सरकारले अदालतमा विचाराधीन जुनसुकै राजनीतिक मुद्दा पनि फिर्ता लिन सक्ने गरी विधेयक दर्ता गरेको छ। टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशम चौधरी, विप्लव नेतृत्व माओवादी र सिके राउत नेतृत्व जनमत पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन दर्ता गरिएको हो। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन सक्ने विधेयक दर्ता भएपछि कानुन व्यवसायका फरक फरक धारणा सार्वजनिक भएका छन्। अमृत ठेकालको रिपोर्ट। सरकारले अदालतमा विचाराधीन जस्तोसुकै राजनीतिक मुद्दा पनि फिर्ता लिन सक्ने विधेयक अघि बढाएको छ। टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशम चौधरी, विप्लव नेतृत्वको माओवादी र सिके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने मुख्य उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन दर्ता गरिएको हो। अपराधलाई राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने, त्यहाँ दिनदाडै त्यत्रा सुरक्षाकर्मी प्रहरी मारेका छन् र नेपालमा मान्छे मारेर गर्ने जुन राजनीति छ नि त्यसलाई अन्त्य गर्नुपर्छ। उहाँ निर्दोष हुनुहुन्छ भने अदालतले फैसला गरेर निर्दोष भन्छ नि त। र जनताका छोरा जसको पछाडि चाहिँ जुलुस नारा छैन त्यो मान्छे चाहिँ जेल बस्नुपर्ने, अनि त्यहाँबाट अलिकति चाहिँ तपाईँको चाहिँ राजनीतिक कभर दिएका मान्छेलाई चाहिँ जम्मै छोड्ने हो भने नेपाल त अपराधीको देश भयो। रेशम चौधरीको हकमा कुरा गर्दाखेरि चाहिँ उहाँको मुद्दा 2080 जेठ 1 गतेको लागि पेशी राखिएको छ। सम्भवतः त्यो दिन फैसला पनि आउँछ। त्यस कारणले गर्दाखेरि अहिले दर्ता गरिएको विधेयक रेशम चौधरीको लागि भनेर मात्रै भन्दाखेरि त्यो उपयुक्त पनि हुँदैन, किनभने उहाँसँग उहाँको फैसला नै आउनु भएको कारणले गर्दाखेरि त्यो विधेयकले उहाँलाई चाहिँ कभरेज गर्दैन। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 अदालतमा विचाराधीन गम्भीर प्रकृतिको मुद्दा एकपटक दायर भइसकेपछि फिर्ता लिन नहुने व्यवस्था छ। तर बिहिबार सरकारले दर्ता गराएको नयाँ दफामा दफा 116 जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार त्यस्तो राजनीतिक दल वा समूह बीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार बादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता वा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार बादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन। जुन अहिले मुलुकी ऐनमा संशोधन गर्ने यो विधेयक ल्याइएको छ, यो विधेयकमा यसमा सबभन्दा महत्त्वपूर्ण र डिफेक्टिभ कुरो चाहिँ के छ भन्दाखेरि कुनै पनि राजनीतिक दलसँग भएको सहमति अनुसार अदालतमा विचाराधीन रहेको र जुनसुकै स्टेजमा पुगेको मुद्दा पनि फिर्ता लिन सकिन्छ भन्ने व्यवस्था छ। यसले के गरिदिन्छ भन्दाखेरि भोलि पर्सि कुनै एउटा चाहिँ समूह बन्छ, समूहले 2-4जना मान्छेलाई मारिदिन्छन्, मारिदिइसके पछाडि उनीहरूले फेरि सहमति गर्ने नाममा चाहिँ सरकारसँग सम्झौता हुन्छ र सम्झौता गरेर उन्मुक्ति पाउने अवस्थाको सृजना हुन्छ। हामी यो विधेयकमा ल्याइसके पछाडि एकचोटि मात्रैको लागि विधेयक होइन, एकचोटिको लागि मात्रै कानुन होइन, यो सभाको लागि कानुन रहन्छ। यसले चाहिँ दण्डहीनताको श्रृङ्खलालाई थप गर्दै जान्छ, त्यस कारणले यो विधेयक पारित हुनु हुँदैन। गत मङ्सिरमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश मार्फत चौधरीलाई रिहा गर्न खोजेको थियो, तर चौतर्फी विरोध भएपछि उक्त अध्यादेश प्रमाणीकरण हुनबाट रोकिएको थियो। तर बिहिबार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले संसद सचिवालयमा केही नेपाल ऐन संशोधन विधेयक दर्ता गर्दै राजनीतिक क्रियाकलापका नाममा अपराध गरेको भन्दै दोषी ठहर भई अदालतमा विचाराधीन मुद्दा रहेकाहरूको मुद्दा फिर्ता लिन सकिने गरी कानुन संशोधनको प्रक्रिया अघि बढाएको हो। संशोधन विधेयक सम्म थाहा पाएको छौँ हामीले पनि। हामीले त पहिला पनि विरोध गरेका थियौँ, अब पनि विरोध गर्छौँ। त्यस्तो सन्दर्भमा चाहिँ हामी अपराधी छुट्याउनलाई नयाँ नयाँ ऐन संशोधन गरेर कुनै काम सरकारले गर्छ भने हामी विरोध गर्छौँ। यदि अपराधिक मात्रै गतिविधि गरेको छ भने त्यो अपराधिक समूहमा जान्छ, त्यसमा त्यसलाई त मुद्दा चलाउनै पर्यो। तर राजनीतिक उद्देश्यले कुनै अब समूहको लागि भनौँ न कुनै जाति विशेषकै उनीहरूको उत्थानको लागि काम गरेको छ राजनीतिक उद्देश्य प्राप्तिको लागि भने त्यो पछि सुरुमा हिंसात्मक गतिविधिहरू गर्यो, त्यो अब एउटा राजनीतिक प्रोसेस हुन्छ, त्यो कहिलेकाहीँ बाध्य भएर गरेको हुनसक्छ। त्यो अवस्थामा पछि शान्तिपूर्ण सम्झौतामा आइसकेपछि यदि राजनीतिक उद्देश्यले नै त्यो गरेको हो र त्यसमाथि मुद्दा चलाइएको भने त्यो फिर्ता लिन सक्छ। सरकारले दर्ता गरेको विधेयक संसदबाट पारित भएको अवस्थामा राजनीतिक दलका नाममा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रही अदालतमा विचाराधीन मुद्दा रहेकाहरूले सफाई पाउन सक्ने भन्दै धेरैले यस्तो हुन नहुने विचार व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ठेकाल, काठमाडौँ। नेकपा एमालेले पार्टीको वार्षिक कार्ययोजना बनाउने भएको छ। पार्टीको जारी केन्द्रीय कमिटिको बैठकले 2048 सालको निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउने उद्देश्यसहित 2080 सालको वार्षिक कार्ययोजना बनाउन लागेको पार्टीका प्रचार तथा प्रकाशन विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको हो। पार्टी केन्द्रीय कार्यालय चासलमा दोस्रो दिन आज प्रदेशको 8वटा समूहले अहिले सो वार्षिक कार्ययोजनाका लागि सुझाव दिइरहेका छन्। सोही सुझावका आधारमा शनिबार बिहान बोलाइ पार्टी स्थायी समिति बैठकले वार्षिक कार्ययोजनाको प्रस्ताव तयार गर्ने र त्यस लगतै बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने पनि उपप्रमुख रिजालले बताउनुभयो। बैठकमा पार्टीको वार्षिक कार्ययोजना तयार पार्नका लागि महासचिव शंकर पोखरले मार्गदर्शन पनि प्रस्तुत गर्नुभएको छ। सोही मार्गदर्शनमा आधारित भएर सबै समूहहरूले पार्टीको वार्षिक कार्ययोजनाका लागि सुझाव दिनेछन्। राय सल्लाह सुझाव प्रस्तुत गर्नका लागि हामीले 7वटा प्रदेशका 7वटा टोली र एउटा सम्पर्क समन्वय कमिटी र पेशागत विशेष कमिटीलाई एउटा टोली बनाएर हामीले 8वटा समूह निर्माण गरेका छौँ। त्यसमा घनीभूत ढङ्गले उहाँहरूले छलफल गरिरहनु भएको छ। बिहिबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओली, विभिन्न आयोगका अध्यक्षहरू तथा प्रदेश कमिटीहरूले प्रस्तुत गरेको मिसन ग्रासरुट अभियानबारे विभिन्न समूह बनाएर छलफल गरिएको थियो। शनिबार वार्षिक कार्ययोजना पारित गर्दै अध्यक्ष ओलीको सम्बोधनसहित केन्द्रीय कमिटी बैठक सम्पन्न हुने एमालेले जनाएको छ। निर्वाचन आयोगमा राजनीतिक दलहरू आफ्नो आय व्यय विवरण समय सीमाभित्रै बुझाउनु पर्ने ऐनको व्यवस्था भए पनि दलहरूले भने समयमै नबुझाउने प्रवृत्ति देखिएको छ। राजनीतिक दलहरू सम्बन्धी ऐन 2073ले स्पष्ट यस्तो व्यवस्था गरेको भए पनि कतिपय दलहरूले आफ्नो आम्दानी र खर्चको विवरण न त आयोगमा बुझाएका छन् न त सार्वजनिक नै गरेका छन्। आयोगका अनुसार आफ्नो आय व्ययको विवरण सार्वजनिक नगर्ने 82वटा दल रहेका छन्, जसमा मूलधारकै दलहरू समेत रहेका छन्। यशोदा भण्डारीको रिपोर्ट। निर्वाचन आयोगको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालमा 117 वटा राजनीतिक दल दर्ता भएका छन्। दर्ता भएका दलहरूले आफ्नो वर्षभरिको खर्च र आम्दानीको विवरण राख्नुपर्ने र ती विवरण राजनीतिक दलहरूले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र निर्वाचन आयोगलाई पेश गर्नुपर्ने राजनीतिक दल सम्बन्धी ऐन 2073मा व्यवस्था छ। साथै उक्त ऐनको दफा 41मा राजनीतिक दलको आम्दानी खर्चका विवरण पारदर्शी हुनुपर्ने, विवरण इजाजत प्राप्त लेखा परीक्षकबाट परीक्षण गर्नुपर्ने र दलहरूले आफ्नो आय व्यय विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने पनि उल्लेख छ। तर दर्ता भएका अधिकांश दलले ऐनको पालना गरेको पाइँदैन। निर्वाचन आयोगका अनुसार दर्ता भएका दलमध्ये 82 वटा राजनीतिक दलले आर्थिक वर्ष 78-79को लेखा परीक्षण निर्वाचन आयोगमा पेश त गरेका छन् तर सार्वजनिक गरेका छैनन्। उक्त सूचीमा ठूला राजनीतिक दलको नाम रहेको निर्वाचन आयोगले बताएको छ। ती दलहरूलाई आयोगले बिहिबार विज्ञप्ति जारी गरेर 7 दिनभित्र खर्चको विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। दल त एउटा निरन्तर संस्था भएको हुनाले हरेक वर्ष उसको आम्दानी बढ्ला, खर्च बढ्ला, ती सबै कुराहरू पारदर्शी ढङ्गले राख्नुपर्ने र यसरी चाहिँ राखिएको आय व्ययको विवरण दलले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र त्यसलाई परीक्षण गराएर र सोको परीक्षण समाप्त भएको 1 महिनाभित्र चाहिँ आयोगलाई विवरण पेश गर्नुपर्ने र अनि चाहिँ त्यो विवरण पेश गरिसकेपछि आफ्नो चाहिँ वेबसाइट अथवा आफ्नो सार्वजनिक गर्ने चाहिँ माध्यम मार्फतबाट सबै सरकारवालालाई जानकारी गराउनुपर्ने भनेर स्पष्टसँग चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा लेखिएको छ। राजनीतिक दलहरूले निर्वाचन आयोगलाई बुझाएको आय व्ययको विवरणमाथि आयोगले आशंका गरेको छ। राजनीतिक दलहरूले कमाएको रकम र आयोगमा बुझाएको प्रतिवेदन उस्तै नभएको आशंका गरेपछि आयोगले महालेखा परीक्षकको कार्यालयबाट नै परीक्षण गराउने भएको छ। आर्थिक वर्ष 2078-79 को लेखा परीक्षक प्रतिवेदन तोकिएको समय अवधिभित्र नबुझाउने 9 राजनीतिक दल र लेखा परीक्षण पेश नगर्ने 16 राजनीतिक दललाई 7 दिनको समय दिएर स्पष्टीकरण सोधिएको छ। विवरण पेश गरेर 7 दिनभित्र प्रकाशन नगर्ने दललाई 7000 जरिवाना र लेखा परीक्षण नगराएमा वा लेखा परीक्षण प्रतिवेदन आयोगमा नबुझाएमा वा स्पष्टीकरण पेश नगरेमा 20000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने आयोगले स्पष्ट गरेको छ। 82 दललाई चाहिँ अब आयोगमा विवरण पेश गर्नुभयो, उहाँहरूलाई चाहिँ अब आफ्नो 7 दिनभित्र चाहिँ आफ्नो वेबसाइट अथवा आफ्नो सञ्चार माध्यमबाट चाहिँ आफूले चाहिँ फेसबुक अथवा के हुन्छ सोसल मिडियाबाट चाहिँ उहाँहरूले चाहिँ त्यसलाई सार्वजनिक गर्नुपर्ने भनेर एउटा निर्देशन दिएको छ। निर्णय गरे अनुसार त्यसपछि जसले ढिलो बुझाउनु भयो अथवा जसले बुझाउनु भएन उहाँहरूलाई 7 दिनको समय दिएर स्पष्टीकरण सोधिएको छ। 9 दलले चाहिँ तोकिएको समयभन्दा ढिलो जस्तै अब 6 महिनाभित्र चाहिँ पेश गर्नुपर्ने अलिकति ढिलो उहाँहरूले बुझाउनु भएको छ र केही दलहरूले चाहिँ पछिल्लो आर्थिक वर्षको चाहिँ आय व्यय विवरण नबुझाउनु भएको छ। त्यस्ता दलहरू करिब 16 छन्। आय व्यय विवरण चाहिँ समय नबुझाउने को हकमा एक खालको चाहिँ जरिवाना छ र अब तोकिएको आयोगले दिएको निर्देशन बमोजिम चाहिँ 7 दिनभित्र चाहिँ प्रकाशन नगर्ने, आय व्यय को विवरण चाहिँ प्रकाशन नगर्नेले अर्को खालको जरिवाना रकम छ। जस्तै अब विवरण पेश गरेर 7 दिनभित्र प्रकाशन नगर्नेलाई 7000 जरिवाना छ र अरूको हकमा चाहिँ त्योभन्दा बढी चाहिँ जरिवाना गरिन्छ। राजनीतिक दलले बुझाएको लेखा परीक्षण प्रतिवेदन र उनीहरूको आम्दानी खर्चको विवरण मेल नखाने भएपछि दलले बुझाएको विवरणमाथि छानबिन गर्न आयोगले महालेखा परीक्षकको कार्यालयलाई आग्रह गर्ने निर्णय लिएको छ। महालेखा परीक्षकको कार्यालय मार्फत राजनीतिक दलहरूको लेखा परीक्षण हुन थालेको यो पहिलो पटक हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक दलहरूले आफ्नो आय व्ययको विवरण निर्वाचन आयोगमा अनिवार्य पेश गर्नुपर्ने र खर्चको विवरण सार्वजनिक पनि गर्नुपर्ने कानुनी व्यवस्था छ। तर अधिकांश ठूला भनिएका राजनीतिक दलहरूले आफ्नो आम्दानी र खर्चको विवरण सार्वजनिक गरेका छैनन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, निर्वाचन आयोगमा आय व्यय विवरण बुझाउन अटेर गर्ने दलहरूलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब राजनीतिक दलहरूलाई निर्वाचन आयोगले खर्च विवरणहरू उसको चाहिँ लेखा परीक्षण गर्न अनुरोध गरेको छ। त्यो वास्तवमा चाहिँ आवश्यक कुरा पनि हो, किनभने हामी प्रजातान्त्रिक मुलुकमा छौँ। प्रजातान्त्रिक मुलुक भइसकेपछि प्रजातन्त्रको पहिलो मूल्य मान्यता भनेकै पारदर्शिता हो। त्यही भएर त्यो पारदर्शिताको निम्ति राजनीतिक दलहरूले आफ्नो खर्च विवरणहरू लेखा परीक्षण चाहिँ गर्नु आवश्यक छ। यसमा चाहिँ अब यस्तो छ, खर्चको विवरण चाहिँ अब सबैले बुझाएको छैनन् भन्न पनि मिल्दैन होइन। अहिले नयाँ नयाँ पार्टीहरू स्वतन्त्र पार्टीहरू छन्, यस्ता उनीहरूको बारेमा चाहिँ यस्तो भन्न मिल्दैन कि अहिले पुराना पहिलाका कोही कोही पार्टीहरूले गर्दाखेरि चाहिँ नराम्रो भइरहेको छ होइन। अब खर्चको विवरण चाहिँ उनीहरूको कसैले अब दाइजो पेवा यस्तो भनेर नि देखाएको अवस्था पनि छ नेपालमा। अनि त्यसमा चाहिँ अब छुट्टै कानुन बनेर पनि त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने मेरो भनाइ छ। अब राजनीतिक दल भएर निर्वाचन आयोगको महत्त्वमा गइसकेपछि कानुनले जुन कुरो भनेको छ त्यो कुरो चाहिँ सबैले पालना गर्नैपर्छ। कानुनभन्दा माथि छैन, कानुनले जे भन्छ त्यही अनुसार दलहरूलाई कारवाही हुनुपर्छ, त्यसो नगर्ने। वास्तवमा हामी कानुनी शासन र लोकतन्त्रमा विश्वास गर्ने भने हरेक व्यक्तिले, संस्थाले, पार्टीले आफ्नो वैध आम्दानीको चाहिँ खुलस्त रूपमा देखाउनुपर्छ, पारदर्शी रूपमा देखाउनुपर्छ। यदि कसैले पारदर्शी गर्दैन भने त्यहाँ स्पष्ट रूपमा त्यसले करसली गरेको छ, राज्यलाई नोक्सानी गरेको छ, भ्रष्टाचारी गरेको छ भनेको प्रमाणित हुन्छ। यो त हेर्नुहोस् एकदम लज्जाको कुरा हो। वास्तवमा जनताप्रति उत्तरदायी हुने र पारदर्शी हुने हरेक राजनीतिक पार्टीले निर्वाचन आयोगले तोकेको ठाउँमा अथवा तोके अनुसारको हिसाब त्यहाँ बुझाउनै पर्छ, यसमा दुई मतै छैन। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि महानगर क्षेत्रभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जनालाई कारबाही। शैक्षिक संस्था वरपर बाँड्न नपाउने नियम उल्लङ्घन गरेपछि कारबाही गरिएको भनाई। अल कादिर ट्रस्ट मुद्दामा गिरफ्तार भएका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान रिहा, 2 हप्ताका लागि अन्तरिम जमानत प्राप्त। र शहीद स्मारक डिभिजन लीग फुटबल अन्तर्गत आजको खेलमा पुलिसले संकटा हरायो। अर्को खेलमा हिमालयन र मनाङ मर्स्याङ्दीको बराबरी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मंत्री अशोक कुमार राईले संघीय शिक्षा ऐन चालू अधिवेशनमा संसदमा प्रस्तुत गर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा ऐन सबैको चासोको विषय भएकोले सरकारले दृढताका साथ अघि बढाएको बताउनुभयो। उहाँले पहिला पनि मस्यौदा तयार भई मन्त्री परिषदमा पुग्ने तर सरकार परिवर्तनका कारण फर्किने गरेको उल्लेख गर्दै अहिले मन्त्रालयले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुनः पठाएको बताउनुभयो। उहाँले कानून मन्त्रालयमा धेरै कानून निर्माण गर्नुपर्ने भएकाले केही समय रोकिएको बताउनुभयो। उहाँले विद्यालयको पाठ्यक्रममा परामर्श सम्बन्धी व्यवस्था पाठ्यक्रम पुनः मूल्याङ्कन गरेर अघि बढ्ने बताउनुभयो। रहेको छ र यो धेरै पहिले नै यसको चाहिँ मस्यौदा भइकन प्रक्रियामा अगाडि बढिसकेको, तर सरकार परिवर्तन हुने अवस्थाहरूले गर्दाखेरि मन्त्री परिषदमा पुग्दै अनि फेरि फिर्ता आउँदै भएको अवस्था रहेछ, जसले गर्दाखेरि अब संविधान आयोगको 7 वर्षसम्म पनि शिक्षा ऐनलाई संघीय शिक्षा ऐनलाई चाहिँ पारित गर्न सकिएको अवस्था रहेन। अहिले पनि यो प्रक्रियामा छ र कानुन मन्त्रालयमा छ। मन्त्री राईले विश्वविद्यालयहरूको छाता विधेयक पनि कानुनी प्रक्रियाको चरणमा रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले सरकारले चासो नदेखाउँदा संघीय शिक्षा ऐन समयमै बन्न नसकेको बताउनु भएको छ। आज दिगो विकास तथा सुशासन समितिको बैठकमा सचिव सुवेदीले यसअघिको सरकारको मन्त्री परिषदमा मन्त्रालयबाट सबै काम गरेर पुर्याए पनि मन्त्री परिषदले चासो नदिँदा पुनः शून्यमा छरेको बताउनु भएको हो। उहाँले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार हुँदा शिक्षा मन्त्रालयले सबै प्रक्रिया टुङ्ग्याई मन्त्री परिषदमा पठाएको तर मन्त्री परिषदले चासो नदिएको बताउनुभयो। उहाँले संघीय शिक्षा ऐन मन्त्री परिषदमा पुगेको 1 महिनापछि मात्रै मन्त्री परिषदमा पुगेको नेपाल विश्वविद्यालय ऐन भने तत्काल संसदमा प्रस्तुत भएको भन्दै सरकारले चासो नदेखाउँदा संघीय शिक्षा ऐन निर्माणमा ढिलाइ भइरहेको बताउनुभयो। नेपाल विश्वविद्यालय क्याबिनेटबाट पास भएर अपर हाउसमा दर्ता भयो। अहिले छलफलमा पनि छ, हामी छलफलमा पनि बस्यौँ, 2टा छलफलमा हो, तर सङ्घीय शिक्षा ऐन त्यहाँबाट हिँडेन। मान्य सभापतिज्यू त्यो हिँडेको भए अहिले सायद पार्लियामेन्टमा आइसक्थ्यो होला। शिक्षा सचिवले त्यहाँबाट हिँडाउन सक्दो रहेछ। म नाजवाब छु, मैले गर्ने त्यति रहेछ, क्याबिनेटसम्म पुर्याउने रहेछ। अब सरकार भन्नाले चुनाव भयो, सरकार चेन्ज भयो, अब त फेरि जिरोमा छ। सचिव सुवेदीले यस वर्ष समयमै देशभर पाठ्यपुस्तक पुगेको दावी गर्नुभयो। उहाँले पाठ्यपुस्तक वितरणमा पनि कुनै समस्या नदेखिएको बताउनुभयो। सचिव सुवेदीले कक्षा 1 देखि 5 निजी क्षेत्रलाई र कक्षा 6 देखि 12 जनशिक्षा सामग्रीको सहकार्यमा काम गर्दा सबै क्षेत्रमा समयमै पुस्तक पुगेको बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूले गुणस्तरीय शिक्षाका लागि सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउनुपर्ने आवश्यकताले आएका छन्। आज दिगो विकास तथा सुशासन समितिको बैठकमा सदस्यहरूले गुणस्तरीय शिक्षाका लागि सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउनुपर्ने धारणा राखेका हुन्। उनीहरूले शिक्षा क्षेत्र व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने सँगै शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने लगायतका शैक्षिक विषयहरूमा आफ्ना धारणा राखेका छन्। एक रिपोर्ट। शुक्रबार दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य नन्दा चापागाईले सामुदायिक क्याम्पसहरूको जग्गा व्यवस्थापनको विषय जटिल रहेको भन्दै सरकारले दिने अनुदान प्राप्तिका लागि चाहिने जग्गाको विषयलाई सहजीकरण गर्नुपर्ने बताइन्। उनले जग्गाको विषयलाई जटिल बनाउँदा सरकारले दिने अनुदान नपाएको र भवन निर्माण गर्न सामुदायिक विद्यालयहरूलाई कठिनाई भइरहेको उल्लेख गरिन्। सामुदायिक क्याम्पसहरूको जग्गा व्यवस्थापनको विषय एकदमै जटिल रूपमा छ। अब यो हामी चाहिँ उनीहरूलाई चाहिँ जुन पैसा दिन्छौँ, रकमहरू यहाँबाट पठाउँछौँ युजिसी मार्फत, त्यो रकम प्राप्त गर्नको लागि जग्गा चाहिने भन्ने एउटा शर्त छ। त्यो जग्गा प्राप्त गर्ने त्यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। मिनिमम 20% बजेट शिक्षामा लगानी गर्नुपर्छ। क्वालिटी भनेको कस्ट बिना हुनै सक्दैन, यो युनिभर्सल ट्रुथ पनि हो। हामी क्वालिटी दिन्छौँ भन्ने, हामीले कस्ट खर्च गर्न नसक्ने यो सम्भव छैन। सिपसँग जोड्न सक्दैनौँ, सिपसँग जोड्न नसकेपछि रोजगारसँग जोड्न सक्दैनौँ, रोजगारसँग जोड्न नसकेपछि उत्पादनसँग जोड्न सक्दैनौँ। त्यस कारणले हाम्रो चाहिँ के हुन्छ भनेदेखि हाम्रो जुन इन्भेस्टमेन्ट हो, शिक्षामा गरेको लगानी हो, त्यो अनुत्पादक भएर जान्छ। यो समस्या एकातिर छ। राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले पाठ्यपुस्तकमै जातीय समानताका विषयहरू संलग्न गराउनु पर्नेमा जोड दिए। उनले अहिले एकअर्का नेपाली बीचमै जातीयतालाई लिएर विवाद सिर्जना भइरहेकाले पाठ्यपुस्तकमै जातीय समानताको विषय राख्नुपर्ने बताएका छन्। यो पाठ्यपुस्तकमै जातीय समानताका विषयहरू संलग्न गरिदिनु पर्यो। यहाँ हामी नेपालीमा मानिसमा यत्रो विभेद भइरहेको छ, विभेदको चित्र चाङ चलिरहेको छ, यसले भविष्यमा राम्रो गर्नेवाला छैन। यस्तो विभेद भयो भने मान्छे स्वाभिमानको लागि लडाइँ लड्न सक्छ। त्यसले गर्दा हामीले बेलैमै यो बारेमा सोच्नुपर्छ। राष्ट्रिय सभा सदस्य सुनारले परीक्षाको नतिजा समयमै नहुने र उत्तर पुस्तिका हराउने विषयमा सरकार गम्भीर हुनुपर्ने बताए। उनले परीक्षा दिन नपाएका कारण विद्यार्थीले आत्महत्या गरेको बारेमा शिक्षा मन्त्रालय कति गम्भीर छ भन्दै प्रश्न गरे। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जनालाई कारवाही गरेको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रमा क्याम्पसका विज्ञापन जन्य सामग्रीहरू बाँड्दै हिँड्ने 61 जनालाई कारबाही गरेको हो। पटक पटक विज्ञापन जन्य सामग्री क्याम्पस आसपासमा बाँड्दै नहिँड्न सूचना गरे पनि अटेर गरेपछि कारबाही थालेको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। उहाँले महानगर क्षेत्रभित्र पर्चा, पोस्टर लगायतका विज्ञापन जन्य सामग्री नबाँड्न नराख्न सूचना जारी गरे पनि नटेरेपछि कारबाही प्रक्रिया अघि बढाएको बताउनुभयो। उहाँले शुक्रबार 61 जनालाई कारबाही गरेको र आगामी दिनमा पनि पुनः यस्तै गल्ती भइरहे कारबाही झनै बढाउँदै जाने बताउनुभयो। राख्न हामीले पटक पटक सूचना निकालेको र अनुरोध पनि गरेको र यो सूचनालाई बरखिलाप गरेर विभिन्न परीक्षा केन्द्रमा अहिले कक्षा 12को एक्जाम भइरहेछ, परीक्षा केन्द्रहरूमा चाहिँ अनाधिकृत तरिकाले चाहिँ पम्पलेट बाँड्ने, पोस्टर टाँस्ने यावत किसिमको गतिविधि गरिसकेपछि हामीले यो परीक्षा केन्द्रहरूबाट यस्ता पम्पलेट पोस्टर बाँड्ने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ उहाँलाई कार्यालयमा लिएर आएर र कारबाहीको दायरामा ल्याउन खोजेको हो। अब यसको चाहिँ हामीले अहिले सुरुको पहिलोचोटि भएको कारणले गर्दाखेरि त्यो कलेजहरूलाई, सम्बन्धित संस्थाहरूलाई चाहिँ प्रत्येक संस्था वाइज चाहिँ हामीले 5,000 को दरले जरिवाना गर्ने गरेका छौँ। प्रमुख पाण्डेका अनुसार महानगरपालिकाले पहिलोपटक कारबाही गर्न लागेको र जसमा संलग्न संस्थाहरूलाई 5,000 रुपियाँ जरिवाना गरिएको बताउनुभयो। वर्षौंको बचत र आफ्नो रहर पूरा गर्न लाखौं खर्चेर मानिसले मोटरसाइकल स्कुटर किन्ने गर्दछन्। तर कुनै स्थानबाट ती मोटरसाइकल तथा स्कुटरहरू हराए वा दुर्घटनामा परे अनि ती सवारी साधन प्रहरीकोमा पुगे कतिपय सवारी धनीलाई त्यसलाई पुर्याइदैन अथवा दिइदैन, जसका कारण प्रहरी कार्यालयमा यस्ता सवारी कबाडी बनिरहेका छन्। तर अब भने यी सवारीलाई निकास दिने सरकारले प्रतिबद्धता गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट। विभिन्न स्थानबाट विभिन्न मितिमा हराएका मोटरसाइकल तथा स्कुटरहरू प्रहरीले फेला पारे पनि कतिपय सवारी धनी ती आफ्ना सवारी लिन पुग्दैनन्। यस्तै कतिपय मोटरसाइकल दुर्घटनामा परेर प्रहरी कार्यालयसम्म पुग्छन्, तर तिनलाई पनि सवारी धनी लिन पुग्दैनन् र प्रहरी कार्यालयसम्म पुगेका मोटरसाइकलहरू कवाडीमा परिणत हुने गरेको छ। यस्ता सवारीलाई प्रहरी आफैले लिलामी गर्न सक्दैन र प्रहरी तथा ट्राफिक बिटहरूमा यस्ता सवारीको चाङ हुने गरेको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ शुक्रबार काठमाडौँको रामशाह पथ स्थित बगीखानाको अनुगमनमा पुगे। प्रहरी महानिरीक्षक बसन्त कुवर सहित बगीखानामा कवाडी बनेर थुप्रिएका सवारीको अनुगमन गर्न पुगेका मन्त्री श्रेष्ठलाई त्यस्ता सवारी लिलामी गर्न मिल्ने गरी कानुन व्यवस्था गरिदिन ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले आग्रह गरे। नवीकरण खारेज भएका र चोरीका सवारी साधनहरू कवाडीमा परिणत भइरहेका बेला अनुगमनमा पुगेका बेला पोखरेलले आग्रह गर्दा मन्त्री श्रेष्ठले जवाफमा यसको समाधान हुने गरी छिट्टै कानुन व्यवस्था गर्ने आश्वासन दिएका छन्। उनले त्यसका लागि समस्या र समाधानका उपाय सहितको बुँदा मन्त्रालयमा बुझाउन पनि निर्देशन दिए। यो चाहिँ तपाईले बुँदा बनाउनुस् प्रब्लमको, हैन, त्यसपछि यसलाई समाधान गर्नुपर्ने कामहरु के के हो बनाउनुस् अनि त्यहाँ जाँच गर्नुपर्छ, छिटो निर्णय गर्नुपर्छ। यही उपाय राख्न मिल्दैन। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार हाल काठमाडौँ उपत्यका भित्र मात्रै नवीकरण खारेज भएका र चोरीका सवारी साधनहरू करिब 2100 वटा थन्किएर बसेका छन्। तर कानुनको अभावमा ती सवारी साधनहरू ट्राफिक प्रहरी कार्यालयले लिलामी गर्न सक्दैन, जसका कारण यस्ता सवारी साधनहरू वर्षौंसम्म होल्ड गरेर राख्नुपर्ने अवस्था आएको कार्यालयका प्रमुख पोषराज पोखरेलको भनाइ छ। नवीकरण दर्ता फेल भएको कुरालाई त अब लिलामी गर्ने अधिकार हामीलाई छैन। त्यसले गर्दाखेरि हामीले त अब लामो अवधिसम्म चाहिँ होल्ड गरेर राख्ने विशेष कानुन बाहेक विकल्प छन् या नभए नेपाल सरकारले निर्णय गरेर चाहिँ गर्नु। यसमा त अब कानुनी प्रक्रियाहरू गर्ने भन्ने हिसाबले कानुनी प्रक्रियामा जाने, चाँडोभन्दा चाँडो व्यवस्थापन गर्ने। पछिल्लो समय मोटरसाइकल चोरी हुने र हराउने क्रम बढेको छ। यसरी हराएका मोटरसाइकल पेशेवर चोरदेखि आवेग र उत्तेजनामा आउनेहरूले चोरी गर्ने गरेका छन्। मूलत हराएका मोटरसाइकलमा बजाज कम्पनीको पल्सर, होन्डा तथा केटीएम डुक रहने गरेका छन्। यी मोटरसाइकलहरू चोरेर उपत्यका बाहिर पुर्याउने र सस्तोमा बेच्ने गरिन्छ। मोटरसाइकल हराउनु र चोरी हुनुमा सवारी धनीको पनि लापरवाही हुने र चोरले चोरी गरेका मोटरसाइकल प्रहरीको सक्रियता कम हुने स्थानमा लगी बेच्ने वा बिक्री गर्नाले पक्राउ गर्न कठिन हुने गरेको छ। तसर्थ सवारी धनीले सकेसम्म आफ्नो सवारीको सुरक्षा आफै गर्नुपर्दछ र हराएको खण्डमा समयमै प्रहरीलाई खबर गर्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सञ्चार तथा प्रविधिको विकाससँगै नेपालको हुलाक सेवा अस्तित्वको खोजीमा रहेको छ। कुनै बेला सूचना आदान प्रदान गर्ने प्रमुख प्रभावकारी र विश्वसनीय माध्यम हुलाक सेवाको अस्तित्व अहिले सङ्कटमा परेको छ। समय अनुरूप परिवर्तन हुन नसक्दा नेपालमा अहिलेका पुस्तालाई हुलाक सेवाबारे जानकारी नै छैन। नेपालमा करिब 140 वर्ष अघि स्थापना भएको हुलाक सेवाले प्रविधिसँग प्रतिस्पर्धा गर्न नसक्दा अहिलेको अवस्था बेहोरेको हो। छोटो, छिटो, छरितो र सहज सेवा सहितको प्रविधिको प्रयोग गर्ने बढे भने हुलाक सेवा प्रयोग शून्य बराबर छ। मेनुका लम्सालको रिपोर्ट। कुनै समय सूचना आदान प्रदान गर्ने प्रमुख माध्यम थियो हुलाक सेवा। टाढा रहेका आफन्तहरूको हालखबर थाहा पाउने एकमात्र विकल्प हुलाक अहिले सङ्कटमा छ। एक ठाउँबाट अर्को ठाउँ चिठी पुर्याउन भ्याइ नभ्याइ हुने हुलाकीहरू अहिले कामविहीन जस्तै छन्। अहिले हुलाक केही सरकारी तथा सङ्घ संस्थाका चिठी पत्रमा मात्रै सीमित भएको छ। व्यक्तिगत चिठीको सङ्ख्या शून्य छ। समय अनुकूल सेवा परिमार्जन गर्न नसक्दा यसको अस्तित्व नै समाप्त हुने देखिन्छ। अहिले चाहिँ यो इमेल इन्टरनेटको प्रयोग बढेसँगै चाहिँ यो व्यक्तिगत चिठीपत्रहरू चाहिँ घटेको भएर चाहिँ यो हुलाक मार्फत हुने काम पनि घटेको भन्ने कुरा आइरहेछ। यो केही हदसम्म घटेको पनि छ, तर अब यो संस्थागत चिठीहरू जस्तै सरकारी कार्यालयका चिठीहरू तिनीहरू चाहिँ आइरहेछ। प्लस अरू भनेको यो चिठीपत्र घटे पनि अरू यो सामानहरू चाहिँ सामानको आदान प्रदान चाहिँ पछिल्लो समयमा बढ्दै आएको छ। कुनाकन्दरामा रहेका जनताको घर दैलोसम्म पुर्याउन विक्रम सम्वत 1935 सालमा नेपाल हुलाक घरको स्थापना भएको हो। पछि हुलाक सेवा विभाग बनाइएको छ। अहिले विभाग मातहतका केन्द्रीय कार्यालय 4 वटा, निर्देशनालय 4 वटा, 70 वटा जिल्ला हुलाक कार्यालय, 842 इलाका हुलाक कार्यालय र 3074 वटा अतिरिक्त कार्यालय गरी 3995 निकायहरू छन्। हुलाक सेवामा 17000 भन्दा बढी कर्मचारी मध्ये अधिकांश कामविहीन छन्। हुलाक सेवाले आफूलाई परिमार्जन गर्न खोजे पनि तालुकदार निकायको खासै पहल देखिँदैन। नेपालमा हुलाक कसरी सञ्चालन गर्ने भन्ने नीति अहिलेसम्म बन्न सकिरहेको छैन। अब नेपाल सरकारले छिट्टै नै हुलाक सञ्चालन सम्बन्धी नीति बनाउनु पर्ने देखिन्छ। 2019 सालको ऐन र 20 सालको नियमावली अहिलेसम्म संशोधन भएको छैन भनेको 60 वर्ष पुराना ऐन नियमावलीले अहिले हुलाक गाइडेड छ। त्यसले गर्दाखेरि नेपाल विश्व हुलाक संघ यूपीयू र एसिया पेसिफिक हुलाक संघ एपीपीयू को पनि मेम्बर छ। अब यूपीयू र एपीपीयू को मेम्बर भइसके पछाडी यूपीयू भनेको यूएन को विशिष्टकृत संस्था हो, हैन? हामी यूपीयू को मेम्बर भइसके पछाडी हुलाक सेवालाई अहिलेको समय सान्दर्भिक रूपमा चलाउनको लागि केही गर्नुपर्ने हुन्छ। अहिले हुलाक सेवाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा समान पार्सल, द्रुत डाक सेवा, साधारण तथा रजिस्टर, चिठी पत्र आदान प्रदान तथा टिकट प्रकाशन, व्यवस्थापन तथा वितरण गर्ने गरेको छ। 18 वटा देशहरूमा समान ढुवानीको काम पनि गरिरहेको छ। तर हुलाक सेवाले यतिमा मात्र सीमित भएर आफ्नो अस्तित्व जोगाउन सक्दैन। हुलाक सेवालाई चिठी पत्र जस्ता परम्परागत कामको सट्टा वैकल्पिक तथा व्यावसायिक बनाई विद्युतीय माध्यमबाट छिटो छरितो कार्य गर्न सके यसको महत्त्व तथा अस्तित्व जोगिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अल कादिर ट्रस्ट मुद्दामा गिरफ्तार भएका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान रिहा, 2 हप्ताका लागि अन्तिम जमानत प्राप्त। र शहीद स्मारक A डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा पुलिसले संकटा हरायो। अर्को खेलमा हिमालयन र मनाङ मर्स्याङ्दीको बराबरी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। इस्लामाबाद उच्च अदालतले अल कादिर ट्रस्ट मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 2 हप्ताका लागि अन्तरिम जमानत दिएको छ। पाकिस्तान तहरीक-ए-इंसाफ पार्टीका अध्यक्ष इमरान खानको जमानत आवेदनको सुनवाई गर्न न्यायाधीश मिया गुल हसन और गजेब र न्यायाधीश तमन रिफत इस्तियाजको एक विशेष इजलास गठन गरिएको थियो। नेशनल एकाउन्टेबिलिटी ब्युरोको मंगलबार इमरान खानलाई इस्लामाबाद उच्च अदालत परिसरबाट अल कादिर ट्रस्ट मुद्दामा पक्राउ गरिएको थियो। इमरान खानलाई 2 दिन हिरासतमा राखिएको थियो। त्यसपछि सर्वोच्च अदालतले इमरान खानलाई 1 घण्टाभित्र अदालतमा पेश गर्न आदेश दिएको थियो। बिहिबार सर्वोच्च अदालतले इमरान खानको गिरफ्तारी गैरकानुनी ठहर गर्दै उनलाई पुलिस लाइसेन्स स्थित गेस्ट हाउसमा न्यायिक हिरासतमा राख्न आदेश दिएको थियो। सर्वोच्च अदालतले उनलाई आज इस्लामाबाद उच्च अदालतमा उपस्थित हुन आदेश दिएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल पुलिसले आज भएको शहीद स्मारक ए डिभिजन लीग अन्तर्गतको खेलमा संकटा क्लबलाई पराजित गरेको छ। अर्को खेलमा हिमालयन शेर्पा र मनाङ मर्स्याङ्दी फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा विभागीय टोली पुलिसले संकटालाई 2-1 गोल अन्तरले पराजित गर्दै रेलिगेसन क्षेत्र छाडेको हो। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको खेलमा पुलिसले दोस्रो हाफमा गोल गर्दै स्पष्ट 3 अङ्क जोड्न सफल भएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा पुलिसलाई जित दिलाउन दुबै गोल विदेशी खेलाडीले गर्दा संकटा निशान खड्काले फ्रीकिक मार्फत गोल गरेका थिए। पुलिसका मोजेस ग्यावा र मोहम्मद आसिकले गोल गर्न सफल भएका थिए। जितसँगै पुलिसले जारी लिगमा 5औं जित निकाल्न सफल भएको छ। जित अन्तर्गत आजै ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा हिमालयन शेर्पा र मर्स्याङ्दी फुटबल क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दिगो आर्थिक विकास लक्ष्य पूरा गर्न निजी क्षेत्रको सहकार्य आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। नयाँ वित्तीय लगानीको अवधारणा खोज्ने प्रतिबद्धता। राप्रपाद्वारा 2046 पछिका उच्च पदस्थ तथा कर्मचारीहरूको सम्पत्ति छानबिनको माग। सबै भ्रष्टाचार काण्डमा फाइल खोल्न आग्रह। महानगर क्षेत्रभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जनालाई कारबाही। शैक्षिक संस्था वरपर बाँड्न नपाउने नियम उल्लङ्घनपछि कारबाही गरिएको भनाई। अलादिर ट्रस्ट मुद्दामा गिरफ्तार भएका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान रिहा। 2 हप्ताका लागि अन्तरिम जमानत प्राप्त। र शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आजको खेलमा पुलिसले संकटा हरायो। अर्को खेलमा हिमालयन र मनाङ मर्स्याङ्दीको बराबरी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।